नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला राज्य टेलिभिजन हेरिबस्नुभएका र कार्यक्रम लोक चौतारीको प्रतीक्षामा बस्नुभएका लोकसाङ्गीतिक मनहरूमा लोकसाङ्गीतिक मुटुहरूमा म कार्यक्रम प्रस्तुता दीपक दरलाई मगर र यति बेला शेरबाडी क्यामेराबाट मिठो स्वागत रहन्छ प्यारो भाइ अर्जुन अधिकारीको। उकाली ओराली भन्ज्याङ चौतारी गाम्बेसी गर्दा घनकिने रन्किने तिनी गीत सङ्गीतसँगै खैचुडो मजुरा बाँसुरी मादल र मुरलीको भाकामा तालमा रन्किने तिनी गीत सङ्गीतसँगै रमाइलो गर्नुको निम्ति तपाईँको समीपमा तपाईँको टेलिभिजनमा हाजिर भइसकेका छौँ। अब करिब 11 बजेसम्म हामी तपाईँसँग रमाइलो गर्नेछौँ। लगभग 1 घन्टाभर हामी तपाईँसँग चाहिँ मिठा मिठा भाकाहरूसँगै तपाईँसँग चाहिँ रमाइलो गर्ने प्रयत्न र प्रयास हाम्रो रहनेछ। मलाई विश्वास छ तपाईँलाई अबको 11 बजेसम्म कार्यक्रम हेर्नुहुनेछ र तपाईँले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई सम्पर्कमा आउन सक्नुहुन्छ, हामीसँग आउन सक्नुहुनेछ र मजाले चाहिँ तपाईँले चाहिँ आफूमा रहेको प्रतिभा तपाईँले चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ। विशेष त तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने तपाईँको त्यो प्रतिभाले ठाउँ पाउनुपर्छ भन्दै हामी हरेक दिन तपाईँको समीपमा तपाईँको टेलिभिजनको सिटमा राज्य टेलिभिजन मार्फत झुल्किराखेका हुन्छौँ अथवा आइराखेका हुन्छौँ र आज पनि त्यही कार्यक्रम हो। तपाईँको साथमा निरन्तरता दिनको निम्ति हामी हाजिर छौँ, सँगै चाहिँ उपस्थित भइसकेका छौँ। मलाई विश्वास छ अब तपाईँले तिनै गीत सङ्गीतसँगै तिनै भाकाहरूसँगै भरपुर साङ्गीतिक प्यास, भरपुर साङ्गीतिक तिर्खा तपाईँले चाहिँ मेट्न पाउनुहुनेछ। त्यसैले अबको 11 बजीसम्म राज्य टेलिभिजन छोडेर कतै पनि नजानु होला, मेरो अनुरोध तपाईँलाई। हामी मिठा मिठा भाकाहरू पनि बिचबिच भागमा चाहिँ प्रस्तुत गर्ने जानेछौँ र साथमा तपाईँलाई चाहिँ हामी तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ र यदि तपाईँ चाहिँ राज्य टेलिभिजन हेर्न पाउनुभएको छैन होइन र साथमा चाहिँ तपाईँ राज्य टेलिभिजन मार्फत हाम्रो कार्यक्रमलाई तपाईँले चाहिँ लाइभ पनि हेर्न पाउनुहुन्छ, लाइभ पनि हेर्न सक्नुहुन्छ। तपाईँ फेसबुक प्रयोग गर्नुहुन्छ, फेसबुक प्रयोग गर्ने साथीले चाहिँ राज्य टेलिभिजन खोजेर तपाईँले चाहिँ खोज्नुभयो भने त्यहाँतिर कार्यक्रम लोक चौतारी आइराखेको हुन्छ र त्यहाँ तपाईँले चाहिँ त्यो कार्यक्रम हेर्न पाउनुहुनेछ। हेरिसकेपछि लाइक कमेन्ट सेयर के गर्नुपर्ने हो त्यो पनि गरिदिनको निम्ति म तपाईँलाई चाहिँ विनम्रताका साथ अनुरोध पनि गर्न चाहन्छु। अब के पनि गर्मी त बढ्दैछ, गर्मी बढे पनि चिन्ताको विषय वायु प्रदूषण अहिले व्यापक छाइराखेको छ। बुटोलमा पनि अलिकति घाम देख्न गाह्रो छ, तर चाहिँ गर्मीको महसुस चाहिँ गर्न सक्छौँ। तर चाहिँ यो तुवालोले ढपक्कै ढाकेको छ, तपाईँको क्षेत्रमा के भइराखेको छ, अहिले धेरै ठाउँमा आगो लागिराखेको छ। त्यो आगो लागिलेको प्रभावले गर्दा पनि चाहिँ यो यस्तो अवस्था, यो वायु प्रदूषणको अवस्था बढी र जटिल बन्दै गइरहेको अवस्था पनि छ। हामी पनि यो आगो लागिबाट कसरी बच्ने होइन, यो आगो लागि कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबमा हामी पनि जागरुक हुनुपर्ने समय आएको छ। त्यसैले हामी आफै स्वयं त्यो कार्यको लागि चाहिँ उद्धत नभएर कि त्यो कार्य त्यो भइराखेको ठाउँमा कसरी चाहिँ हामी चाहिँ नियन्त्रण गर्ने भन्ने प्रयासमा पनि जुट्नुपर्ने अवस्था चाहिँ आइराखेको छ। एकातर्फ कोरोनाको कहर छ, कोरोनाले चाहिँ सबैलाई अलिकति चाहिँ दुःख दिइराखेको छ, सबैलाई चिन्ताको विषय पनि भइराखेको छ र पनि चाहिँ सबै आफ्ना दैनिक जीवनहरू चलाउनु पर्ने अवस्था छ। त्यसैले आत्तिनुपर्ने छैन, अहिले संयमतापूर्वक चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ समय छ। ठिक छ, तिनी कुरालाई यथावत एकातिर राखेर सुख दुःखलाई चाहिँ साटौँला, सुख दुःखलाई बाँडौँला, आउनुहोला 07145 655मा र रमाइलो कुराकानी गर्ने प्रयास गरौँला। जीवन के छ र आखिर आज मऱ्यो भने भोलि 2 दिन हुन्छ। त्यही भएर जीवन बाँचुन्जेलीलाई हो, मरेर गएपछि जीवन केही पनि छैन। तर बाँचुन्जनी कुन स्तरमा बाँच्ने, कसरी बाँच्ने होइन, समाजमा त्यो कुरा पनि रहन्छ। त्यो भएर चाहिँ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ, देखिन्छ। र हामी आज लोक चौतारीमा छौँ, तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र तिनै गीत सङ्गीत तिनै भाकाहरूसँगै रमाइलो गर्ने प्रयास हाम्रो रहनेछ। तपाईँ आउनुहोला 07145 र तिनी मिठा गीत सङ्गीतसँगै तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानीसँगै हामी करिब 11 बजेसम्म चाहिँ रमाइलो गर्नेछौँ। साथी सम्पर्कमा आउनुहुन्छ, स्वागत गर्छौँ उहाँलाई। हेलो बाबु, नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? हजुरहरूका आशीर्वादले हजुरलाई नि आशीर्वाद दिन्छु। सन्चै राम्रै हुनुहुन्छ? चिया नास्ता भयो बाबु? एकदम, चिया खाने बानी छैन, नास्ता भयो। चिया खाने सधैँ बोलिरहेको छु कि मैले। त्यही त, अलि अस्ति पनि बोल्नु भएको थियो होइन? अस्ति नि बोलिएको सम्झेछ, अहिले खङ्ग्रामै भयो। 40 लाग्यो भन्छन् गाउँतिर, 40बाट त माथि नै गइसक्नु भयो अरे होइन? माथि गयो बाबु, 40 र 7 पुगे, 2 मोरी 7। ए 47मा लाग्यो अहिले माघबाट बाबु। ए त्यति धेरै होइन? धेरै होइन, रोगले खायो बाबु शरीर। ल ठिक छ, जस आफ्नो के भन्छ त्यति उमेर चाहिँ त्यति धेरै होइन, बुढो भए भन्ने सोच्नु पनि हुँदैन। सोच्नु त होइन गर बाबु, सोचाइ आउने रहेछ। सोचे अर्कै भइहाल्ने होइन?
हजुर हजुर अब बुढी भएँ केही गरेर सक्दिनँ पढे लेखेको छैन भन्ने सोच आउने रहेछ। त्यो त हो एउटा चाहिँ समस्या पढाइ लेखेको छैन भन्ने पनि हुन्छ एउटा चाहिँ मानसिकता नै हामी कमजोरी रूप देखायो भने चाहिँ गाह्रो चाहिँ हुन्छ होइन। कालु रोक्छ गोडा चार खुद चाहिँदैन अनि गीत गाउँ यो बाबु। हुन्छ सुनौ न। तिम्रै नाम हुने धोका दियो सानो नारामे मायाले बाबे ताले त्यसै भइदियो के भनाम कसिता करिनले नदिएपछि त तिम्रै मान्छे हुने मन थियो धोका दियो सानो नाने मायाले बाबे ताले त्यसै भइदियो धोका दियो सानो नाने मायाले बाबे ताले त्यसै भइदियो। भयो बाबु। तिम्रै मान्छे हुने मन थियो धोका दियो नभने मायाले बाध्यताले यस्तै पार्दियो होइन। धोका दियो सानो नभने मायाले बाध्यताले यस्तै गरिदियो होइन र। होइन ठिक छ राम्रो छ जस माया गर्नुहुन्छ गीत सङ्गीतप्रति तपाईँको चाहिँ माया छ सद्भाव छ होइन। देखेपछि त फोन नगरी मनले मानेन बाबु हिजो डोरी गाउन जान्दिनँ बेलुकी आउन थियो मैले फोन गर्छु भने लाएँ डर लाग्यो जान्दिनँ डोरी गाउन त्यही गरिनँ। ठिकै छ केही छ नि त बिहानको कार्यक्रम छ बिहान कार्यक्रममा भेट्न पाउँछौ होइन। ए ल ल बाबु ल हुन्छ बिदा गरेँ नमस्कार। हस् अलि हतारमा रहे जस्तो लाग्यो हाम्रो कमला काफ्ले हुनुहुन्छ बुटोल कालिकानगरबाट सम्झनुहुन्छ अत्यन्तै माया गर्ने मान्छे हुनुहुन्छ र गीत सङ्गीत आफ्नो उत्तिकै माया गर्ने हामीलाई पनि उत्तिकै माया गर्ने समग्र राज्य टेलिभिजनलाई चाहिँ हाम्रो राज्य टेलिभिजनको शुभचिन्तक पनि हुनुहुन्छ। कार्यक्रम हो लोकचौतारीको श्रृङ्खलामा छौँ रमाइलो भइराखेको छ तपाईँको आगमनले अझै चाहिँ यो कार्यक्रमलाई रौनक त थपिराखेको छ र हामी फेसबुक मार्फत पनि जोडिएका छौँ। तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुक मार्फत पनि तपाईँले हाम्रो कार्यक्रममा चाहिँ हेर्न सक्नुहुन्छ र हेरिसकेपछि लाइक गर्न कमेन्ट गर्न र सेयर गर्न चाहिँ तपाईँले कन्जुसी पनि कति पनि कन्जुसी नगरिदिनुको निम्ति म तपाईँलाई चाहिँ हार्दिक अनुरोध गरिराखेको छु। साथी सम्पर्कमा आइसक्नु भएको छ हामी उहाँलाई स्वागत गर्छौँ। हेलो नमस्कार सर म ओम पर्तेल हो। नमस्कार ओमजी सन्चै हुनुहुन्छ? सन्चै छु सर हजुरहरूलाई सन्चै होला? एकदम ठिकठाक छ आराम छौँ बाँचेका छौँ तपाईँको माया आशीर्वाद है। हजुर हजुर। अनि अहिले घरमा आउनुहुन्छ? घरै छु सर। बनकट्टा होइन? हजुर बनकट्टा हो। रानी बगिया बनकट्टा। हजुर छैना महिना सबै हाम्रो नाम। अनि जोस चिया नास्ता खानुभयो? खाएँ सर। चिया नास्ता भइसक्यो यहाँको खाना अलिकति ढिला हुन्छ 12-1 बजीतिर होइन? हजुर सर एकदमै। ल ठिक छ जोस कार्यक्रम हेर्न त अलिकति गाह्रो छ हामी तपाईँले भन्नुभएको थियो होइन जोस सुन्नुहुन्छ यहाँले? मनोरञ्जन चाहिने बहुत राम्रो कार्यक्रम चल्छ 10 बजे 11 बजे तक सुनिरहन्छु सर आगेपछि पनि सुन्छु। ल ठिक छ। अनि घरमा को हुनुहुन्छ तपाईँ खास? मेरो घरमा सर मेरो अहिले बहुत ठुलो घटना घट्यो। म पहिला आँखा फौजमै गुमाएर आएको थिएँ। मेरो श्रीमती पनि अहिले बितेको अहिले 8 महिना भयो सर। अहिले 2 भाइ छोरा हो 2 भाइ छोरा दुबईमा हो बुहारी र एउटा नाति छ यहाँ। अहिले एउटा छोरा पनि छ तर जाने होला छ अब फेरि। ए भनेपछि 2वटा छोरा हुनुहुन्छ नाति छ होइन? हजुर जस राम्रो छ सम्मान माया पाउनु भएको छ? हजुर। ल ठिक छ। जीवन सबैको एकनाश नहुने जीवन सधैँभरि एकनाशले नचल्ने होइन? त्यही त सर त्यही हो। दुःख लाग्दो कहानी यो छ कि उमेरमै भर्खरै 50 सालको उमेरमै जान बडा दुःख लागेको सर। हामी त यति उमेर होला थिएन। त्यही त भने। ल ठिक छ सबै दुःख पीर भुल्नु पर्ने के होइन?
बोल्नै पर्यो नि सर अब के गर्ने म त 8 महिना तक त हजुरको टेलिभिजनमा नै आएन बल्ल अहिले आछु ल ठिक छ हामी पनि भर्खर सुरुवात गरेका हौँ यो कार्यक्रम चाहिँ राज्य टेलिभिजन मार्फत चाहिँ हजुर हो अहिले नयाँ होइ मैले थाहा पाएको थिएँ हजुर हुन्छ गीत मिठो गाउनुहुन्छ सुनौ कापु गेउरा भेट पानी हुन्न तिमीलाई सम्झी महेती रुन एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले मोसार्दै हातैका पाउँजाले कापु गेउरा भेट पानी हुन्न तिमीलाई सम्झी महेती रुन एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले मोसार्दै हातैका पाउँजाले हेर्छु मैले मोसार्दै हातैका पाउँजाले हो हातैका पाउँजाले थ्याङ्क यू सर हेर्छु मैले मुसार्दै हातैका पौजाले कति मिठो आवाजमा गीत गाइदिनु हो धन्यवाद सर एकदम मिठास सुनियो एकदम मिठो सुनेको थियो तपाईँको आवाज सायद लाग्छ धेरै दर्शक श्रोताले हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँलाई पनि मन परेको छ हजुर सर हुन्छ साथीभाइलाई सम्झिनुहोस् सर्वप्रथम हजुरलाई सर अनि एनसेलमा भन्ने प्यारो भाइलाई अनि म कैना महिना बनकर्ता भवानी चोक बर्मादारा भाटा लगायतमा ओम पटेल भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई सर हुन्छ त ओमजी यहाँको आगमनले हामी खुसी छौँ सुखी रहने प्रयास गर्नु होला दुखी नहुनु होला है हजुर अहिले बिदा गर्छु नमस्कार नमस्ते सर यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग आउने साथी हुनुहुन्थ्यो ओम पटेल हुनुहुन्थ्यो सैना महिना नगरपालिका हैन वडा नम्बर कति भन्नुभयो तर चाहिँ बनकट्टादेखि उहाँ चाहिँ ओम पटेल विशेष माया गर्नुहुन्छ सम्झनुहुन्छ आफैमा दुःख छ आफैमा वेदना छ सबै दुःख र वेदना बिर्सिएर पनि आखिर जीवन जिउनुपर्छ आखिर जीवनमा कसैलाई पनि भने जस्तो पुग्दैन कसैलाई पनि सोचे जस्तो पुग्दैन तर आफू चाहिँ सन्तुष्टि रहेर जीवनलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ उहाँसँग यस्तै किसिमका कुराकानी पनि भए आफै पनि अलिकति आँखा देख्न सक्नुहुन्न हैन र पनि चाहिँ आफू खुसी हुनुहुन्छ खुसी हुने प्रयास गरिरहनु भएको छ आफ्नो श्रीमती भर्खर मात्रै गुमाउनु पर्यो हैन भन्ने कुरा पनि उहाँले व्यक्त गर्नुभयो दुःखको कुरा पनि हो छौँ तपाईसँगै छौँ कहिले सुखका कुरा कहिले दुःखका कुरा हामी एक आपसमा बाँडिराखेका हुन्छौँ किनकि दुःख सुख बाँड्यो भने मन हलुका हुन्छ मन चङ्गा हुन्छ मन खुसी भयो भने मन हलुका भयो भने पक्कै पनि त्यो दिन शुभ रहन्छ हैन त्यही भएर शुभ रहनको निम्ति पनि तपाईँले दिनलाई शुभ बनाउनको निम्ति पनि तपाईहरु चाहिँ कार्यक्रम लोक चौतारी हेर्नु होला र सकेसम्म सहभागी हुनु होला साथी सम्पर्कमा हेलो नमस्ते नमस्ते को बोल्नु भयो म आशिका आशिका तपाईं टेलिभिजनको भोल्युम बन्द गरिदिनुस् अथवा सानो बनाउनुस् फोनबाट सुन्नुस् है मेरो आवाज हजुर टेलिभिजन हेर्नु भएको छ टेलिभिजनको आवाज अलि सानो बनाउनु ल फोनबाट मेरो आवाज सुन्नुस् है ल आशिका के हो पछाडी हजुर आशिका के हो पछाडी आशिका गौतम आशिका गौतम कुन ठाउँबाट बोल्दै हुनुहुन्छ म रुपन्देही मुर्गिया मुर्गियाबाट अनि आशिकाले कतिमा पढ्नुहुन्छ 2 मा 2 मा कक्षा 2 मा पढ्नुहुन्छ फोन आफै लगाउनु भएको हो कि मम्मीले ड्याडी लगाइदिनु भयो आफै ओहो अनि आज स्कुल थिएन किन बिदा भएको एक्जाम छ त्यही भएर हो भनेपछि एक्जामको तयारीको लागि चाहिँ बिदा छैन ए भइसक्यो कस्तो भयो एक्जाम राम्रो भएको छ क्लासमा कुन विद्यार्थी हुनुहुन्छ तपाईँ फर्स्ट सेकेन्ड थर्ड होइन फर्स्ट सेकेन्ड थर्ड भित्रै पढ्नुहुन्छ
भनेपछि राम्रो छ पढाइ, राम्रोसँग पढ्नु होला है, सानो मान्छे हुनुहुन्छ। ल अनि के गर्नुहुन्छ, गीत गाउनुहुन्छ? गाउँछु। ल सुनाउ न है। कुन गीत गाउँ? तपाईले लोकगीत गाउनुहोस्, जुनसुकै भए पनि लोकगीत। गीतै आउँदैन? के आउँछ यहाँलाई? कविता आउँछ? अनि ठिक छ, गाउँछ भने गाउनुहोस् अथवा भन्नु छैन भने ठिकै छ, सम्पर्कमा आउनु भएको छ। गीत सुनाउनुहोस् ल, जुनसुकै भए पनि हुन्छ ल। यति नै हुन्छ। मिठो गीत गाउनु भयो, धन्यवाद। भोलि पनि आउनु होला। अहिले बिदा गर्छु, नमस्ते। यति बेला सम्पर्कमा हुनुहुन्थ्यो कविता गौतम अनि आशिका गौतम। आशिका बुटोल मुर्गियादेखि सम्झिनु भएको थियो, धन्यवाद छ उहाँलाई। सानो नानी हुनुहुन्थ्यो, त्यसैले पनि उहाँले चाहिँ यो गीत गाएर जानुभएको छ। केही छैन, तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउनु होला। 07154465655 तपाईँको निम्ति खुला रहेको छ। हामी अब गीततर्फ पनि जानुपर्छ है। एकजना साथीलाई ल्याउँ, त्यसपछि हामी गीत राख्नेछौँ, किन भन्दा गीतको पालै परेको छैन अहिलेसम्म चाहिँ, त्यो भएको हिसाबले चाहिँ गीत राख्नेछौँ। हेलो हेलो नमस्कार, को बोल्नुभयो? हजुर बुटोलबाट? अलि चर्को आवाज बोल्नुहोस् न है। बुटोलबाट हेमन्त खत्री। हजुर, बल्ल आवाज आयो तपाईँको। हेमन्त खत्री, बुटोल कुन ठाउँ? बुटोल कालिका नगर। बुटोल कालिका नगरबाट है? हजुर। हेमन्तजी के गर्नुहुन्छ हजुरले? यतिकै पढाइ छ। पढाइ छ? कतिमा पढ्नुहुन्छ? म अहिले ब्याचलर। ब्याचलर हो? एक्जाम दिएर बसेको। ब्याचलरको एक्जाम दिएर बस्नु भएको? हजुर। भनेपछि पढाइको अलावा अरू केही गर्नु भएको छैन? अनि जागिर हल्का हल्का फुल्का जागिरी पनि छ? हजुर। भनेपछि ठिक छ, चलिरहेको छ जीवन? ठिकै छ, राम्रै चलिरहेको छ। यहाँको घर कहाँ पर्छ? मेरो गुल्मी। गुल्मी कुन ठाउँ? मेरो गुल्मी तमघास। गुल्मी तमघास है? भनेपछि गुल्मीको तमघासलाई छोडेर पढाइको सिलसिला, कर्मको सिलसिला बुटोलमा छ? हजुर, एकदमै। गीत त पक्कै पनि गाउनुहुन्छ? अलिअलि गुनगुनाइ। सुनाउ न है। भिरमा छौ कि घाँस काट्दै भिरमा टोलाई हौ। कति दुःखको कुरा। उहाँले यस्तो मिठो आवाजमा गीत गाउँदै हुनुहुन्थ्यो, गीत प्रस्तुत गर्दै हुनुहुन्थ्यो, हेमन्तजी हुनुहुन्थ्यो, तर चाहिँ फोन काटिएको छ किन हो? तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने आउँदै गर्नु होला। अब गीततर्फ जानुपर्छ भाइ, हामी एउटा गीत राख्ने तयारीमा छौँ हामी। साथी सम्पर्कमा ठिक छ, उहाँले ल्याउँ। हेलो हजुर नमस्कार, को बोल्नुभयो? बर्गघाटबाट दिपिका दर्लामी होइन? दिपिकाजी सन्चै राम्रै हुनुहुन्छ? हजुर अनि हजुर नि एकदम ठिकठाक छौँ, हाँसेका छौँ, बाँचेका छौँ होइन? हजुर। अनि के गर्दै हुनुहुन्छ यति बेला? यति बेला चाहिँ यतिकै बसिराखेको। यतिकै बस्दै गर्नु भएको छ? हजुर। के छ अवस्था नवलपरासीतिरको? केही छैन, सबै ठिक छ। वायु प्रदूषण कतिको भइरहेछ? आकाशमा घाम देख्न पाइएको छ कि छैन? घाम चाहिँ हल्का हल्का लागिरहेको छ है, तुवालो लागे जस्तो छ होइन? हजुर। घाम पनि मजाले देख्न पाइए होइन होइन? हजुर। पानी पनि परेको छैन, गाह्रो छ अहिले सबैलाई। जाडो भन्नाले ठिकै छ, शीतल शीतलै छ है। गाह्रो छ भन्न खोजेँ मैले। हजुर हजुर।
सुन्नमा अलिकति समस्या भयो होइन? हजुर। अनि के गर्नुहुन्छ? खानपिन गर्नुभयो? खाना पकाउनु भयो? खाना भइसक्यो, भर्खरै खाना भइसक्यो। अनि यसो टेलिभिजनले टिभी खोलेको त यसो कार्यक्रम आएर चाहिँ फोन हालेको त लागिहाल्यो। ल ठिक छ। माया गर्ने मान्छे हुनुहुन्छ नि त हजुर हामीलाई होइन? हजुर। हुन्छ गीत गाउनुहोस् भन्दा गाउनुहुन्न यहाँले? पछि काम गर्नु त। ल ठिक छ, साथीभाइलाई सम्झिनुहोस्। फर्स्ट अफ अल त हजुरलाई अनि कोहीमा रहने भाइलाई अनि जति पनि साथीहरूले मलाई दिपिका भनेर चिन्नुहुन्छ चिन्नुहुन्न अनि सबैलाई। हुन्छ त दिपिकाजी कार्यक्रम आइदिनु भयो, सम्झनुहुन्छ, सम्झनु नै ठुलो कुरा हो जीवनमा होइन? हजुर। अहिले बिदा गर्छु, नमस्कार। हवस्। यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो दिपिका दर्लामी बर्दघाटबाट सम्झिनु भएको थियो। धन्यवाद छ दिपिकाजीले। हामीलाई धेरै साथीले कार्यक्रममा फोन गरिरहनु भएको छ, उहाँको फोन पनि लिनुपर्छ। धेरै साथीले फेसबुक मार्फत जोडिनु भएको छ, फेसबुक मार्फत पनि हाम्रो चाहिँ कमेन्ट धेरै साथीले गरिरहनु भएको छ। उहाँको कमेन्ट पनि म एकछिनमा वाचन गर्नेछु। आउनुहोस् अहिले पनि एउटा मिठो गीत राख्छौँ, त्यसपछि हामी चाहिँ कमेन्ट वाचन गर्नेछौँ र साथीसँग कुराकानी पनि गर्नेछ। अहिले भने प्रकाश राईले गाउनु भएको गीत, प्रकाश राई जो अहिले आफ्नो यो घर देशलाई छोडेर प्रदेशमा हुनुहुन्छ, प्रदेशी जीवन व्यतीत गरिदिनुहुन्छ, बिताइरहनु भएको छ र पनि नेपाली लोकसङ्गीतप्रतिको माया विदेशमा रहेर पनि उहाँले गरिरहनु भएको छ। एउटा गीत छ उहाँको, आउनुहोस् प्रकाश राई र टिका पुनले गाउनु भएको याद एल्बमबाट यो मिठो गीत सँगै हेरौँ। ओहो तपाईँको लागि यो प्रिय भाका प्रस्तुत गरेका थियौँ, राख्यौँ प्रकाश राई। मैले अघि नै पनि भनिसकेको छु, जो अहिले घर देश छोडेर प्रदेशको जीवन व्यतीत गरिदिनुहुन्छ, प्रदेशमा जीवन व्यतीत हुनुहुन्छ र पनि नेपाली लोकसङ्गीतप्रतिको माया मोह उहाँको मरेको छैन, इच्छा छ। ले गाउनुभएको गीत हो प्रकाश राई र टिका पुनले गाउनुभएको गीत हो। तपाईँसँग छौँ यस्तै मिठा मिठा गीत सङ्गीतसँगै यस्तै मिठा भाकाहरूसँगै रमाइलो गर्ने प्रयासमा जुटिराखेका छौँ र तपाईँले साथ दिनुभएको छ, माया गर्नुभएको छ। धेरै साथीसँग चाहिँ हामी फोन मार्फत चाहिँ कुराकानी गरिराखेका छौँ र तपाईँले चाहिँ फेसबुक लाइभ हेर्नुभएको छ भने लाइभ मार्फत पनि तपाईँले चाहिँ हाम्रो कार्यक्रम चाहिँ हेर्न पाउनुहुन्छ। कमेन्ट गर्नुपर्नेछ, कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला। सेयर गर्न मन लाग्यो भने म गरिदिनु होला होइन, मन लागेन भने नगर्दा पनि केही हुन्न, कार्यक्रम हेरेर साथ दिनु होला, मैले अनुरोध गर्दछु। 071 544 655 तपाईँको निम्ति खुला छ। धेरै साथीले कमेन्ट गर्नुभएको छ, म कमेन्टतर्फ जान चाहन्छु। सेजन थापा हुनुहुन्छ, सेजन थापा हेलो दीपक सर भन्नुभएको छ। के छ खबर भन्न खोज्नु भएको होला। ठिकठाक छ सेजनजी, तपाईँ पनि आरामै हुनुहुन्छ होला होइन। अनि केशव काफ्ले हुनुहुन्छ, हेलो मामा भन्नुभएको छ। अनि केशवजी यहाँ नमस्ते छ, हाम्रो भान्जाश्री पर्नुभयो है। अनि मगर्नी आएसा हुनुहुन्छ, झोडले नमस्ते, म पनि हेर्दैछु कार्यक्रम रमाइलो छ हो, अब बज्ने गीत सँगै सम्पूर्ण साथीलाई चाहिँ सम्झना समर्पण गर्न चाहन्छु भन्नुभएको छ। मगर्नी आएसाजी यहाँलाई पनि विशेष धन्यवाद छ। अनि लक्ष्मी ढकाल हुनुहुन्छ, हजुर भाइ सन्चै आरामै हुनुहुन्छ, म बुटोल सुखनगरबाट हेर्दैछु भन्नुभएको छ। एकदम ठिकठाक छ, तपाईँहरूको माया आशीर्वादले हाँसेको छु होइन। हजुरको कार्यक्रम साह्रै राम्रो छ, कुन ठाउँबाट प्रसारण गर्दै हुनुहुन्छ होला भन्नुभएको छ लक्ष्मी ढकालजीले। धन्यवाद छ यहाँलाई। हामी अहिले चाहिँ बुटोल ट्राफिक चोकबाट है लक्ष्मी ढकाल यहाँलाई यो जानकारी गर्न चाहेँ। अनि विनोद गिरी हुनुहुन्छ, विनोद गिरी पुतली बजार नगरपालिका वडा नम्बर 14 लामागे स्याङ्जा। दाजु नमस्कार, हजुर सन्चै हुनुहुन्छ, उखु गुलियो भन्ने गीतलाई चाहिँ बजाइदिनु होला भन्नुभएको छ। पोखरा निर्मल पोखरीमा रहनुभएको मेरो मैना दिदीको सम्झना गर्दै, जीवन सङ्गिनीको सम्झना गर्दै उखु गुलियो गीत बजाइदिनुहोस् भन्नुभएको छ। हामी चाहिँ कोसिस गर्नेछौँ उखु गुलियो। अनि प्रकाश राई हुनुहुन्छ, लेख्नुहुन्छ, दर्शन नमस्ते नमस्कार, म दुहा कतरबाट प्रकाश राई। सर्वप्रथम त दीपक दर्लामी मगर सरलाई हृदयदेखि नै थ्याङ्क यू सो मच भन्नुभएको छ मेरो गीत प्रसारण गरिदिनु भएकोमा। र यस प्रोग्राम मार्फत खोटाङ दिक्तेलमा रहनुहुने मेरो प्यारो भाइ जीवन चामलिङ, उदयपुरमा रहने मेरी प्यारी बुनु बहिनी चामलिङ सोनिया कान्छी दिप्सन मगोल सम्झना चाहन्छु भन्नुभएको छ प्रकाश राई। यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै साथीले कमेन्ट गरिरहनु भएको छ र साथीले चाहिँ केही कन्जुसाइ चाहिँ गर्नुभएको छ, सेयर गरिदिनु भएको छैन। ठिक छ, केही छैन, हेर्ने हो होइन, हेरिदिनुहोस्, हेर्नु पनि ठुलो कुरा हो। र तपाईँले चाहिँ यदि चाहना लाग्यो, मन लाग्यो भने चाहिँ सेयर पनि गर्नको लागि चाहिँ म तपाईँलाई चाहिँ हार्दिक अनुरोध गर्दै तपाईँलाई चाहिँ हामी मिठो गीत पनि राख्नेछौँ। एकछिनमा साथी सम्पर्कमा आएको सङ्गीत छ, स्वागत गरौँ। हेलो नमस्कार शिवारू। नमस्ते शिवारू, को बोल्नुभयो? म धनकुटा राजारानीबाट तिनजुरे मिडिया ग्रुपको मेम्बरमा साजना बोल्दैछु त। कति छिटो बोल्नुहुन्छ हजुर, बुझ्नै गाह्रो। म साजना लिम्बू बोल्दैछु धनकुटाबाट। धनकुटा पनि बुझे, साजना पनि बुझे, त्यो बिचमा अगाडि के भन्नुभएको थियो धनकुटाको? ए धनकुटाको राजारानीबाट भनेको। राजारानी होइन? हजुर। धनकुटाको राजारानीबाट साजना लिम्बू। साजना कि सम्झना हो? साजना हो। साजना है? हजुर। साजना लिम्बू धनकुटाबाट। दियोस् के छ, ठिकठाक छ?
ठिक छ। यता वेदरको कुरा गर्नुपर्दा घाम लागिरहेछ, बसिरहेको भन्नुपर्छ। यता घाम लागिरहेछ। हजुर। के छ वायुमण्डलको प्रदूषण कस्तो छ, के छ? सबै राम्रै छ भन्नुपर्छ। छक्क छ त्यसो भए मौसम? मौसम घाम लागिरहेछ, त्यत्तिकै पानी परेको छैन, त्यस्तै छ भन्नुपर्छ। भनेपछि जे ठिकठाक रहेछ भन्ने बुझ्नु पर्यो होइन? हजुर। हुन्छ, कार्यक्रममा आउनुभयो, जो सम्झिराख्ने मान्छे हुनुहुन्छ। तपाईँले कार्यक्रम लाइभ हेर्नु भएको हो कि टेलिभिजन मार्फत? मैले लाइभ हेरेको थिइनँ भन्नुपर्छ है त। लाइभ हेर्नु भएको छैन? हजुर। ल ठिक छ, जो सम्झिनु भएको छ कार्यक्रममा, खुसी लाग्यो। गीत गाउनुहुन्छ? म गाउँदिनँ ल। नगाउने? हजुर। ल ठिक छ, केही छैन, नगाए पनि राम्रै छ होइन? हुन्छ, साथीभाइलाई सम्झनुहोस्। हुन्छ, साथीहरूलाई सम्झिनु पर्दा सर्वप्रथम त तपाईँलाई नै आजको दिन शुभ शुभ बिताउनु होला, हावागुटीहरूलाई नै के भन्न चाहन्छु। अनि आज बर्थडे विस गर्नु पाइन्छ कि पाइँदैन? मजाले गर्नु। ए आजकै दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो नानु लौती, उहाँलाई पनि हेप्पी बर्थडे टु यू भन्न चाहन्छु। अनि रिदम बास्कोटा हुनुहुन्छ, उहाँलाई पनि हेप्पी बर्थडे टु यू भन्न चाहन्छु। अनि साथीहरू हुनुहुन्छ, देव बास्कोटा हुनुहुन्छ, बेदराज विश्वकान्त हुनुहुन्छ, दीक्षण लिम्बू हुनुहुन्छ, अनि हुनुहुन्छ सिपियाराती लिम्बू हुनुहुन्छ, आशिष नारायण बस्नेत हुनुहुन्छ, अनि जीवन चामलिङ राई हुनुहुन्छ, लगायत मलाई साधना हुन दिने सम्पूर्ण साथीहरूलाई चाहिँ अब पछिल्लो गीत सुनेर मजाले इन्जोय गर्नु होला, आजको दिन कसो बिताउनु होला, हावा गुड डे भन्दै तपाईँलाई भन्छु। नमस्ते, बाई बाई। नमस्कार। यति बेला साथी सम्पर्कमा आउनुहुन्थ्यो हामीसँग साधना लिम्बू, धरानदेखि सम्झिनु भएको थियो, धनकुटादेखि। धन्यवाद छ यहाँलाई। र तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि आउनुहोला फटाफट 07154465655। तपाईँको निम्ति खुला रहेको छ। तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी धेरै साथीसँग भइसकेको छ र अझै पनि धेरै साथीसँग कुराकानी गर्ने मनसाई हो, चाहना हो र साथी त्यही अनुरूप चाहिँ फोन पनि गरिदिइरहनु भएको छ, कुरा पनि मजाले भइराखेको छ। साथीहरू आइसकेपछि फटाफट बिदा भइदिनुहुन्छ। तपाईँलाई हामीले बिदा गर्न पायो भने चाहिँ मजा हुन्छ है, आफै बिदा हुँदा चाहिँ अलिकति समस्या हुन्छ। त्यही भएर चाहिँ साथीहरू चाहिँ यो जानकारी पनि चाहन्छु, यो मेरो अनुरोध हो, यसलाई चाहिँ अन्यथा चाहिँ नलिनु होला। 07154465655 खुला छ। तपाईँको आगमनको प्रतीक्षा हो। हामी तपाईँलाई मिठा मिठा भाकाहरू पनि प्रस्तुत गरिराखेका छौँ। ती गीत सङ्गीतसँग तपाईँले रमाइलो गर्न पाउनुभएको छ। ती गीत सङ्गीतसँगै पनि तपाईँले भरपुर साङ्गीतिक प्यास मेट्न पाउनुभएको छ। 07154465655 07154465655 तपाईँको निम्ति खुला रहेको जानकारी चाहिँ हामी तपाईँलाई गरिराखेका छौँ। हामी कमेन्ट चाहिँ पढिसकेका छौँ धेरै साथीको होइन, केही साथीको बाँकी छ, उहाँको कमेन्ट पनि मैले एकछिनमा वाचन गर्नेछु। के छ भाइ, एउटा गीततर्फ जाउँ जस्तो लागिराखेको छ मलाई। साथी सम्पर्कमा हुनुहुन्छ? तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने? हेलो हजुर, नमस्कार। ए बासु कृष्ण खड्का दिपजी। बासु कृष्ण खड्का? हजुर, काठमाडौँबाट। आरामै हुनुहुन्छ? हजुर। अनि के छ हजुरको? एकदम ठिकठाक छ। ए तपाईँहरूको चौतारीलाई एकदम माया गरेको थियो कि? चौतारीलाई माया गर्ने मान्छे, लोकसङ्गीतलाई माया, समग्र राज्य टेलिभिजनलाई माया गर्ने मान्छे होइन? हजुर हजुर हजुर। बासु कृष्ण खड्का, काठमाडौँ। कलङ्की कता भन्नुभएको थियो? हजुर, काठमाडौँ कुन ठाउँ रे? ए सुन्दरीजल। सुन्दरीजल। अनि के छ हामीलाई सल्लाह सुझाव यहाँको? ए सब ठिक छ। अलि एकदमै के हो त्यो तपाईँहरूको त्यो कनेक्सन नमिले है, त्यो एकदम चाहिँ दोहोरी गीतमा चाहिँ यताबाट आइरहेको चाहिँ ऊ भएर कहिले के भइरहेको छ, के हजुरहरूको के प्राविधिक त्रुटि हो कि हजुर? यो हजुर एकदमै प्रब्लम आइरहेको क्या। के भन्नुभएको? सोलो? हजुर। अनि अरू त ठिक छ नि। हजुरको मौसम के छ हजुरको यता? यता चाहिँ एकदम वायु प्रदूषणको प्रभाव छ भनौँ। यहाँ पनि त्यही हो, एकदम बादल लागि जस्तो धुम्म होइन? हजुर। अब घाम पनि हल्का हल्का कता कता लागेको छ। ल अब धेरै डिस्टर्ब नगरौँ, फेरि अरू साथीहरू नि हुनु होला है। हजुर, एकदम एकदम। ल धेरै खुसी लाग्यो हजुरहरूको एकदम यात्रा, त्यो च्यानलको एकदम प्रगति हो। हुन्छ, बिदा गर्छु, नमस्कार। सम्पर्कमा हुनुहुन्थ्यो यति बेला हामीसँग बासु कृष्ण खड्का, काठमाडौँ सुन्दरीजलदेखि सम्झिनु भएको थियो। हामीलाई उहाँले ठ्याक्कै फोन गर्नुहुन्छ, फ्याट्टा यस्तो यस्तो समस्या हो, के हो, म हेर्ने मान्छे, माया गर्ने मान्छे भन्नुहुन्छ। यहाँलाई चाहिँ धन्यवाद छ। र तपाईँ कार्यक्रम हेर्नुहुन्छ भने 07154465655 आउँदै गर्नु होला। अहिले भने एउटा रमाइलो गीत राख्छौँ, सँगै हेरौँ। भिरमा सेती गाई तिमीलाई पाए पो प्रेम गाछौँला, नत्र जिन्दगी जान्छ यतिकै। रमाइलो गीत तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। वास्तवमै हो, जीवनमा मन परेको मान्छेसँग माया बस्न
खोज्यो भने अथवा माया बसाउन सक्यो भने जिन्दगीको मजा पनि बेग्लै हुन्छ, माया लाउनुको पनि मजा बेग्लै हुन्छ। यही भाव समेटेको गीत थियो तपाईँसँग राखेका थियौँ। भेरमा सेती गाई तिमीलाई पाए भो प्रेम गाछौ होला, नत्र जिन्दगी जान्छ यत्तिकै। शिव हमालको चाहिँ शब्द सङ्गीतमा तयार भएको गीत हो भने बिरुलामा र विष्णु माझीले गाउनु भएको भाका थियो। तपाईँसँगै छौँ, रमाइलो भइराखेको छौँ। कार्यक्रमको हामी आधी घन्टाभन्दा बेसी समय चाहिँ पार गरिसकेका छौँ। अब केही समय मात्र बाँकी छ। यो समयमा पनि अझै पनि तपाईँसँग धेरै साथीसँग कुराकानी गर्ने मनसाय छ, चाहना छ। यो चाहना हामीले मात्रै गरेर हुँदैन, त्यो चाहना तपाईँले पनि गर्नुपर्छ। त्यसको लागि तपाईँ आउनुपर्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, सुख दुःखका कुराकानी तपाईँले एक आपसमा बाँड्न चाहनुहुन्छ भने नम्बर तपाईँ टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ, लेखिएको छ 071 544 655 071 544 655। तपाईँको ओटोमेटिक खुला रहेको छ। हामीलाई धेरै ठाउँबाट साथीले फोन गर्नुहुन्छ, धेरै पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशबाट चाहिँ हामीलाई कार्यक्रम हेर्न पाउनुहुन्छ। चारै दिशबाट फोन आइरहेको हुन्छ होइन। विश्वभर छरिएर नेपालीहरू पनि यो कार्यक्रम चाहिँ हेर्न पाउनु भएको छ होइन, फेसबुक मार्फत। तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने, लाइभ हेर्न पाउनु भएको छ भने हाम्रो कार्यक्रमलाई सेयर गरिदिनुहोस् र साथमा चाहिँ कमेन्ट गरिदिनुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि जानकारी गरिदिनुहोस् भनेर म तपाईँलाई चाहिँ भनिराखेको छु। साथी सम्पर्कमा आउनुहुन्छ, स्वागत गरौँ। हेलो हजुर, नमस्कार। नमस्कार। को बोल्नुभयो हजुर? म चन्द्र गुरुङ। चन्द्रा गुरुङ? हजुर। चन्द्राजी कुन ठाउँदेखि? हजुर, थोरै। कहाँ भन्नुभयो? हजुर, कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ? म बुढानी कण्ठ, मेरो घर सिन्धुपाल्चोक। घर चाहिँ सिन्धुपाल्चोक। अहिले चाहिँ? हजुर, तपाईँ सिन्धुपाल्चोकबाटै हो अहिले? अहिले बुढानी बसे चाहिँ बुढानी कण्ठ, घर चाहिँ सिन्धुपाल्चोक। ए, घर चाहिँ सिन्धुपाल्चोक, अहिले चाहिँ बुढा नीलकण्ठ भन्छ काठमाडौँ होइन? हजुर, काठमाडौँ। कार्यक्रम हेर्दै हुनुहुन्छ? हजुर। काठमाडौँ किन आउनु भएको? यतै बच्चाहरू पढाउँदै बस्ने। ए, बच्चाहरू पढाउनुको लागि काठमाडौँ आउनुभएको? हजुर। कतिमा पढ्ने हो बच्चाले? बच्चा सानै छ, एउटा 12 सकेको, एउटा अर्को सानै छ। भनेपछि स्कुलमा पढाउनको लागि अहिले चाहिँ सिन्धुपाल्चोकलाई छोडेर काठमाडौँमा आउनुहुन्छ होइन? हजुर। ठिक छ, राम्रो गर्नु होला है। कार्यक्रममा पहिलोपटक है? हजुर, पहिलोपल्ट। कार्यक्रम हेर्नु भएको थियो कि थिएन? हजुर, कुनै बेला हेरिरहेको छु, हेर्नु चाहिँ हेर्छु, तर फोन गरेर चाहिँ पहिलोपटक। फोन चाहिँ पहिलोपटक लाग्यो है? हजुर। त्यस खुसी हुनुहुन्छ? हजुर। खुसी त हुनुहुन्छ नि? हजुर। ठिक छ, हामी पनि खुसी छौँ तपाईँको आगमनले होइन? हजुर, एकदम खुसी छु। पहिलाचोटि फोन लगाएको। पहिलाचोटि फोन लगाएको, फोन पनि लाग्यो, कुराकानी गर्न पायो होइन? हजुर। ल ठिक छ चन्द्राजी। हजुर। गीत सङ्गीत कतिको रुचाउनुहुन्छ, गाउनुहुन्छ? धेरै त आउँदैन, अलिअलि। हल्का फुल्का काम गर्नुहुन्छ जेस होइन? हजुर। गीत गाउनुहुन्छ हल्का फुल्का? हजुर। सुनाउन है त्यसो भए। हजुर। ल सुनौ। माझी दाई पोखरा फेवातालको, लौ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालैको, माछा फुस्रे शिरको पानी फेवातालमा आइछ, जलको किन लागे भन्थे भेट्नुलाई रहेछ, माझी दाई पोखरा फेवातालको, लौ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। हस्त नमस्ते, यति नै। ल ठिक छ, मिठो गीत गाउनुभयो, पुरानो भाका है? हजुर। ल ठिक छ, दोरी खेल्नुहुन्छ कि नै यहाँ? हजुर। दोरी कहिले काहीँ खेल्नुहुन्छ कि नै? पहिला पहिला त खेलिन्थ्यो, अहिले छैन। अहिले चाहिँ ब्रेक भएको छ होइन, रोकिएको छ। हजुर, तर हेर्नु चाहिँ यस्तो कहिले काहीँ फाटे फुटा दोरी खेल्न मन लाग्छ भने हामी 5 बजी यही राज्य टेलिभिजनमा 5 देखि 6 बजीसम्म लोकसुशीले दोरी घम्साघम्सी गर्छौँ होइन? हजुर। यहाँलाई फुर्सद रह्यो भने 5 बजी कार्यक्रम हेर्नु होला है? हुन्छ, साथीभाइले सम्झनुहोस्। हुन्छ, साथीभाइलाई म बाहिर दुबईमा हुने पेमा लामा, अनि जापानमा हुने सरस्वती थामी, अनि कोरिया हुने मनोज थामी, अनि त्यहाँबाट जुनी लामा, मिना सुर्खेती, मनकुमारी राई, हजुर यति नै हो। अनि मेरो भाइ राजु गुरुङ अनि आमा, यतिलाई धेरै धेरै सम्झिन्छु। हुन्छ त चन्द्राजी, कार्यक्रम आइदिनु भयो हजुरलाई। अन्तिममा मलाई चाहिँ होइन? ठिक छ, केही छैन। भोलि पनि आउनु होला है? हस्, बिदा गरेँ, नमस्ते। हुन्छ, नमस्ते।
यति बेला सम्झेकोमा आउनुहुन्थ्यो अत्यन्तै मिठो आवाजमा कुराकानी गर्नुभयो उस्तै मिठो आवाजमा गीत पनि गाइदियो ए माझी दाई पोखरा फेवातालको ए लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको आहा कति मजाको गीत छ होइन एकदम आनन्द लाग्ने सुन्दै पनि ए माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ ए माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ ए झल्को किन लाग्यो भन्थे भेटु न पो रहेछ माझी दाई पोखरा फेवा तालको ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालेको ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालेको मिठो आवाज यति बेला साथी सम्पर्कमा हेलो हेलो सर नमस्कार नमस्ते हजुर को बोल्नुभयो म पोखराबाट हर्कवीर सन्चाल हो सर के नाम भन्नुभयो हर्कवीर सन्चाल हो सर सन्त्याल पछाडि अगाडि हर्क भन्नुभयो हर्कवीर सन्चाल हो के हर्कवीर हजुर हर्कवीर सन्त्याल हजुर कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ पोखरा लामाचौरबाट हो पोखराको लामातालबाट है लामाचौर लामाचौर चौर लामाचौर हजुर बुझेँ मैले लामाचौर होइन हजुर अनि हर्कजी हजुर माछा पुछ्रे फेवा तालको पानी फेवा तालमा आइछ भन्ने गाउँदै थिएँ तपाईँ ठ्याक्कै पोखराबाट सम्झिनु भयो त्यो उहाँले बिजुली गएको ठिकै भयो नि त त्यही त भने है कस्तो मिल्छ क्या कहिले काहीँ होइन हजुर ल ठिक छ अनि तपाईँले कतिको गीत गाउनुहुन्छ म त गीत गाइरहन्छ यो गोल्डन टेलिभिजनमा गाइरहन्छ यो एफएमतिर गाइरहन्छ के भन्नुभयो अलिक छिटो बोल्नुभयो तपाईँ गाइरहन्छ गोल्डन टेलिभिजनमा गाइरहन्छ गण्डकी टेलिभिजनमा गाइरहन्छ गण्डकी टेलिभिजन हजुर भन्न खोज्नुभएको के बुझिएन हजुर गण्डकी टेलिभिजनतिर गोल्डन टेलिभिजनतिर गाइरहन्छ कि मैले ए उताको टेलिभिजनमा गाइरहनुहुन्छ हजुर ल ठिक छ आज राज्य टेलिभिजनमा गाउनु पर्यो त्यसो भए हजुर हजुर ल सुनौ ए गयौ तिमी मानुतो साटेर छोड्यौ मलाई पसिटा काटेर रुमाल रोजाउँछौ अरू चिनो केही छैन मायाको तस्बिरेरी चित्त बुझाउँछौ मानुतो साटेर छोड्यौ मलाई पसिटा काटेर रुमाल रोजाउँछौ अरू चिनो केही छैन मायाको तस्बिर हेरी चित्त बुझाउँछौ अरू चिनो केही छैन मायाको तस्बिर हेरी चित्त बुझाउँछौ यति नै सर अरू चिनो केही छैन मायाको कति मिठो तरिकाले गाइदिनु भयो क्या मलाई त यति आनन्द आयो हेर्नुहोस् हजुर मजा आयो हजुर पहिलोपटक आउनु डिस्ट्रिक्ट हो क्या सर हजुर म डिस्ट्रिक्ट हो हजुर हजुर अब म कति ठाउँ यो आँखा चेक गर्नलाई ठाउँ ठाउँ घुमेँ तर यो आँखा देख्न सकेन अब पहिला आँखा देख्ने मान्छे हो पछि आँखा बन्द भयो मेरो जिन्दगीमा अन्धकार भयो ठिक छ आँखाले यो संसार देख्न नपाए पनि मनको आँखाले चाहिँ यहाँले हेर्न पाउनु भएको छ होइन म सुन्ने कानले सुन्ने हो आँखाले देख्दैन हजुर यसो यो प्रोग्राम मन पर्छ म सुन्ने भन्छ हजुर अब यो फोन ल ठिक छ हर्कजी हजुर हुन्छ कार्यक्रममा आइदिनु यहाँलाई एकदम धन्यवाद भोलिको दिनमा पनि हामी फेरि कुराकानी गरौँला है हजुर अहिले बिदा गर्छु नमस्कार नमस्कार यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग हर्क वीर सन्त्याल हुनुहुन्थ्यो पोखरादेखि सम्झिनु भएको थियो पोखराको लामाचौरबाट सम्झिनु भयो धन्यवाद छ हर्कजीलाई हामी कार्यक्रममा अन्तिम घडीमा छौँ अन्तिम क्षणमा छौँ तपाईँ फटाफट आउनु भने एक दुईजना साथीसँग कुराकानी गर्छौँ एकजना साथीसँग कुराकानी गर्न सकौँला जस्तो चाहिँ मलाई लागेको छ तपाईँ आउनुहोला हामी कुराकानी गरौँला हाम्रो धेरै साथीले कमेन्ट पनि गरिनु भएको छ कमेन्ट वाचन पनि गर्न चाहन्छु मैले यति बेला सन्तोष खड्का हुनुहुन्छ सन्तोषजी लेख्नुहुन्छ
नमस्ते दाई, घर बझाङ, हाल भनी काठमाडौँबाट हो, कार्यक्रम हेर्दैछु भन्नुभएको छ मात्रै। सन्तोषजी, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ एकदम मेरो नमस्कार छ, हृदयदेखि कमेन्ट गरिराख्नुहुन्छ, माया गर्ने मान्छे हुनुहुन्छ हजुर पनि, एकदम धन्यवाद छ। लोकपारखी जीवन चाम्लिङ राई हुनुहुन्छ, सर नमस्कार, लोक साङ्गीतिक अभिवादन, कार्यक्रम सुन्दैछु हेर्दैछु पूर्व खोटाङको दिक्तेल बजारबाट भन्नुभएको छ। अत्यन्तै माया गर्ने मान्छे हाम्रो जीवन चाहिँ लेख्नुहुन्छ। अब कार्यक्रमबाट सबै मित्रहरूलाई चाहिँ सम्झना मिल्छ भने हजुरले र लालमाया थापा पुन दिदीले गाउनु भएको गीत बजाइदिनुहोस् है भन्नुभएको छ। ठिक छ, आज नभए हामी भोलि पर्सिको दिनमा बजाउँला। उहाँले सायद लालमाया थापाले र मैले गाएको गीत भनेपछि चरी कहाँ बसे भन्न खोज्नुभएको होला। अनि रोनाल्डो बुद्ध छेत्री हुनुहुन्छ, रिनाल्डो होइन बुद्ध छेत्री, उहाँको कमेन्ट मैले वाचन गर्छु। साथी सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हेलो हजुर सर नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो? पोखरादेखि छवि रिमाल। छवि खनाल? छवि रिमाल। रिमाल? हजुर। छवि रिमाल? हजुर सर। छविजी, पोखरा कुन ठाउँ हो? पोखरा घारीपाटन। मालेपाटन? हजुर घारीपाटन। भाइ? हजुर बिरोटा। तपाईँको आवाज अलिक क्लियर आइरहेको छ नि, किन हो? पोखरा बिरौटादेखि। हजुर यात्रा गर्दै हुनुहुन्छ र कतै हिँड्दै हुनुहुन्छ? नै सर, घरमै हो भनौँ। घरमै हुनुहुन्छ है, आवाज चाहिँ ठोकिएर कता आइरहेको समस्या छ क्या? हजुर। ठिक छ छविजी, हजुर कार्यक्रम हेर्दै हुनुहुन्छ जे होस्? हजुर एकदमै। कार्यक्रम हेरेर तपाईँले आवाज ठुलो बनाउनु भएको छ भने टेलिभिजनको आवाज सानो बनाइदिनु होला। हेलो हजुर सर। ल ठिक छ, गीत गाउनुहुन्छ कि नै यहाँले? हजुर गाउँछु। गाउनुहुन्छ? हजुर सर। ल सुनौ न है। हजुर ल सुनौ। कति गर्छौ घर भागेर बाटो समयको तिमीलाई किन्यौ माया साडी बम्बईको भागेर बाटो समयको तिमीलाई किन्यौ माया साडी बम्बईको। हिँड तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको, होइन? हजुर। एकदम मिठो आवाजमा गीत गाइदिनु भयो। यो गीत गाउने गायक सर्जक हामीसँग हुनुहुन्न, होइन? थाहा छ यहाँलाई? हजुर। कसले गाउनु भएको थाहा छ? थाहा छैन भनौँ। थाहा छैन? हजुर। खेम लुइटेलले गाउनुभएको। खेम लुइटेल चाहिँ अहिले चाहिँ उहाँ जीवित हुनुहुन्न र उहाँले छोड्नुभएको कला, उहाँले छोड्नुभएको चाहिँ सिर्जना हामीसँग जीवित छ, होइन? सम्पर्कमा हुनुहुन्थ्यो छवि रिमाल पोखरादेखि, उहाँले गाउनुभएको गीत थियो हिँड सानो किन्देउला निर्माया साडी बम्बईको। मैले तपाईँले अघि पूर्व भनि पनि सकेको छु, खेमरोटेलको गीत हो, उहाँको सिर्जना हो र उहाँले आफैले गाउनुभएको गीत हो हिँड तिमीलाई किन्देउला निर्माया साडी बम्बईको, बाटो सम्बईको। उहाँ हामीसँग हुनुहुन्न तर चाहिँ कला, होइन, तपाईँको चाहिँ सिर्जना आफू मरेर गए पनि सधैँभरि बाँचिराखेको हुन्छ, सधैँभरि बच्ने गर्छ। र यही गीत गाउनुभएको थियो खेमरोटेल। आज हामी माझ हुनुहुन्न तर चाहिँ उहाँले छोड्नुभएको सिर्जना, उहाँले छोड्नुभएको त्यो कला गला र गाउनुभएको त्यो गीत हामीसँग जीवित छ। अत्यन्तै मन पराइएको, अत्यन्तै रुचाइएको गीत थियो। तपाईँसँग छौँ, कार्यक्रम लोकचौतारी हो। लोकचौतारीमा रहेर मिठा मिठा भाकाहरूको साथमा तपाईँका आवाजमा गीत सङ्गीत पनि सुनिराखेका छौँ। धेरै साथी कमेन्ट पनि गरिदिनु भएको छ, मैले कमेन्ट हेर्न चाहन्छु। यति बेला हुनुहुन्छ रिनाल्डो बुद्ध छेत्री, हेलो हजुर, छड्के सलाम भन्नुभएको छ। अनि लेख्नुहुन्छ मिडियालाई धेरै माया गर्ने मान्छे रिनाल्डो बुद्ध छेत्री, हाल काठमाडौँबाट सुन्दैछु। सम्झिनु पर्दा दादा युनिक रिगल र साथीहरू धेरै हुनुहुन्छ, सबैलाई सम्झेको छु भन्दै बाई ह्याभ अ नाइस डे भन्नुभएको छ रिनाल्डो बुद्ध छेत्रीजी। यहाँलाई चाहिँ विशेष धन्यवाद छ। अनि निरज कुमार पुरी हुनुहुन्छ, नमस्ते हजुर सबैलाई भन्नुभएको छ। नमस्कार छ हाम्रो पनि। अनि विनोद राणा हुनुहुन्छ, मिजु झोरले है सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम सन्चै छु झोरले, तपाईँ सन्चै हुनुहुन्छ होला है। अनि राम्रो छ है प्रोग्राम भन्नुभएको छ, एकदम धन्यवाद छ यहाँलाई। ऋतु केसी हुनुहुन्छ, हेलो दाजु राम्रो देखिएको छ भन्नुभएको छ, यहाँलाई पनि विशेष धन्यवाद छ। कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। अब कार्यक्रमबाट बिदा हुनुपर्छ। बिदा हुनु पूर्व यो फोन काटिदिनु होला है।
जति पनि धेरै साथीले फोन गर्नुभयो, धेरै साथीसँग कुराकानी गर्न पायौँ, धेरै साथीले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ हेरिदिनु भयो, फेसबुक लाइभ मार्फत कमेन्ट गरिदिनु भयो। तपाईँलाई पनि धन्यवाद। कतिपय साथीका फोन लागेनन् होला, दुःख नमान्नु होला, भोलि पर्सिको श्रृङ्खला तपाईँको फोन लाग्छ भन्ने विश्वास दिलाउँदै आजको कार्यक्रम लोक चौतारीलाई चाहिँ यहीँनिर बिट मार्दै म तपाईँको सुख दुःखको मान्छे दीपक दरलाई म बिदा हुन्छु। बिदा हुनु पूर्व हाम्रो एमएसएबाट क्यामेराबाट भिडियो साथ रह्यो अर्जुन भाइलाई पनि धन्यवादका सम्पूर्ण शब्द बोल्दै म दीपक दरलाई म बिदा भएँ। नमस्कार। नेपाल लोकसङ्गीतलाई माया गर्नुहोला। तपाईँको जीवनमा लोकसङ्गीतको माधुर्यता छाइरहोस्।